सावधान, के तपाईँ पनि आफ्नो इसेवा एकाउन्ट ह्याक भछ भनेर हेर्न चाहनुहुन्छ भने यो भिडियो इन्डसम्म हेर्नुहोला। तपाईहरूले पनि आफ्नो इसेवा एकाउन्ट ह्याक भछ कि भछैन भनेर सबै कुरा डिटेल्समा थाहा पाउनुहुनेछ। र आफ्नो इसेवा एकाउन्ट यदि ह्याक भइसकेको छ भने त्यसलाई तपाईहरूले बचाउन पनि सक्नुहुन्छ। सो यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। सो यो भिडियो इन्डसम्म हेर्नुहोला। र सबैलाई स्वागत छ हाम्रो प्यारो च्यानल टुकुस टेक्नोलोजीमा। अब भिडियो स्टार्ट गरौँ है त। र सबभन्दा पहिला म यहाँ इसेवा ओपन गरिसकेको छु र तपाईहरूले यहाँ इसेवा ह्याक भएको छ कि छैन भनेर जान्नको लागि के गर्नुपर्छ भनेपछि अब हामी कहाँ जाउँ? अब हामी यहाँ होममा जानु होला। र होममा गइसकेपछि तपाईहरू यो भयो नि यो प्रोफाइलमा प्रेस गर्नु होला। र यो प्रोफाइलमा प्रेस गरिसकेपछि तपाईहरूले डिभाइस एन्ड क्रेडेन्सियल भनेको छ, एमा प्रेस गर्नु होला। र एमा देख्न सक्नुहुन्छ मेरो एकाउन्ट 4वटा डिभाइसमा लगइन भइसकेको थियो। र यदि तपाईहरूले आफ्नो कुनै नचिनेको डिभाइसमा यहाँ लगइन भएको भन्ने थाहा पाउनु भएको छ भनेपछि हैन तपाईको एकाउन्ट ह्याक भएको हुन सक्छ। सो यो कुरामा एकदमै ध्यान दिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 4वटा डिभाइस चाहिँ मेरै हो, तर यहाँ चाहिँ अहिले मलाई चाहिएको छैन। सो यो ठाउँमा तपाईहरूको यो ठाउँमा चाहिँ के हुन सक्छ भनेपछि अरु कुनै ह्याकरहरूको डिभाइसमा लगइन भएको नि हुन सक्छ। सो त्यही भएर तपाईहरूले के गर्नु भनेपछि अहिले लगइन भएको डिभाइस बाहेक अरु डिभाइसबाट लगआउट गरिदिनु होला। र म चाहिँ अब त्यही गर्नेछु। यो डिभाइस मलाई चाहिएको छैन लगइन हैन, अरु यो डिभाइसमा लगइन भएको रहेछ पास्टमा। सो यो मैले डिलिट गरिदिनेछु। त्यहाँबाट सबै डिटेल्सहरू डिलिट हुनेछ। अननोन भनेर यहाँ लेखिदिनु होला। र यस्तै तपाईहरूले पनि यस्तै यहाँदेखि थाहा पाउन सक्नुहुन्छ। सो यो चाहिँ मेरो डिभाइस हो। सो यो चाहिँ ह्याक भएको छैन है। सो तपाईहरूले यदि आफूले चिनेको बाहेक अरु डिभाइसमा लगइन भएको भन्ने थाहा पाउनु भयो भने त्यो फिक्स ह्याक भएको हुन सक्छ। सो त्यही भएर ह्याक भइसकेको रहेछ भने पनि तपाईहरूले डिलिट गरिदिनु होला। त्यसको डिभाइसदेखि सबै इन्फर्मेसनहरू हट्नेछ र लगआउट हुनेछ है। सो अब यो अननोन लेखिदिएँ मैले र यहाँ ओके गरिदिएँ। सो त्यसपछि अब देख्न सक्नुहुन्छ यो डिभाइसमा मात्र कनेक्ट छ यो। अब हामी के गर्नेछौँ भनेपछि अब तपाईहरूले यो त उस गर्नुभयो, हटाइदिनु भयो डिभाइसहरू। अब यो हेर्नुहोस् पास्टमा लगइन भएको भन्ने यसैमा हो। अहिले भर्खरै अरु तपाईहरूले कहिले लगइन भए पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ अघि भर्खरै मैले लगइन गरेको थिएँ। सो यहाँबाट अरूले कहिले लगइन गरेको छ भन्ने कुरा थाहा पाएर तपाईहरूले पहिले सेक्युर गर्न सक्नुहुन्छ। र त्यसपछि अब हामी लागौं। अब यो ठ्याक्क हामीले के गर्नेछौँ भनेपछि अब यो त तपाईहरूले जान्नुभयो कुन कुन डिभाइसमा लगइन भएको छ। र त्यसपछि तपाईहरूले एउटा चीज के गर्न सक्नुहुन्छ भनेपछि तपाईहरू सिधै यहाँदेखि ब्याक गरेर तपाईहरूले के गर्न सक्नुहुन्छ, यहाँ आफ्नो सेटलमेन्ट हेर्न सक्नुहुन्छ। सेटलमेन्टमा चाहिँ तपाईहरूले के ट्रान्ज्याक्सन गर्नुभएको छ या ह्याकरले कुनै ट्रान्ज्याक्सन गरिदिएको छ, यदि तपाईको एकाउन्टको आइडी पासवर्ड थाहा पाएर कुनै चीज यहाँदेखि ट्रान्सफर ब्यालेन्सहरू ट्रान्सफर गरेको छ, कुनै चीजमा पे गरेको छ भने तपाईहरूले यहाँदेखि थाहा पाउन सक्नुहुन्छ। सो तपाईहरू त्यही थाहा पाउनको लागि सेटलमेन्टमा प्रेस गर्नु होला। र यदि कुनै अननोन सेटलमेन्ट लेख्नु भने अननोन ट्रान्सफर ब्यालेन्स वाला देख्नु भयो भने है, सो कसैले अननोन ब्यालेन्स ट्रान्सफर गरेको छ या तपाईको एकाउन्टदेखि अननोन पे भइरहेको छ भने त्यो ह्याक भएको हुन सक्छ। सो त्यसबाट बच्नको लागि तपाईले के गर्नु पर्यो भनेपछि आफ्नो पिनहरू चेन्ज गर्नु होला। र त्यसपछि फोन नम्बरहरू पनि यो त आफ्नै भइहाल्यो है। सो त्यसपछि आफ्नो डिभाइसको इन्फर्मेसनहरू यहाँदेखि अरु हटाइदिनु होला। र त्यसपछि अब तपाईहरूले के गर्नु पर्यो भनेपछि मेन कुरा चाहिँ तपाईहरूले आफ्नो यहाँ रिकभरी जिमेलहरू एड गर्नुपर्छ। र त्यसपछि मेन कुरा फोन नम्बरै हो। त्यही कारण यो यदि मोबाइल हरायो भने तपाईको एकाउन्टहरू ह्याक भएको हुन सक्छ। सो तपाईहरूले यस्तै जिमेलहरू नि एड गर्न सक्नुहुन्छ है, रिकभर जिमेल। त्यही भएर केवाइसी भर्नु होला। र केवाइसी भइसकेपछि यदि तपाईको ह्याक भयो भने पनि तपाईहरूले सजिलैसित आफ्नो एकाउन्ट पाउन सक्नुहुन्छ है। सो अब यहाँ मेरोमा त केही सेटलमेन्ट देखाएको छैन किनकि यो मैले एकाउन्ट युज गर्दैन धेरै। तर तपाईहरूले कसरी थाहा पाउन सक्नुहुन्छ ह्याक भएको भन्ने कुराको लागि मात्र यो भिडियो बनाइदिएको हो। सो यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो च्यानललाई सब्स्क्राइब गर्नु होला। र फेरि आउने छु नयाँ भिडियोको साथमा। र यतिन्जेलको लागि बाइ बाइ गाइस, सी यु सुन।